नमस्कार। प्रदेश सभा र प्रतिनिधि सभा को निर्वाचन का लागि मंगसिर 10 र मंगसिर 21 गते को मिति तोकिए बमोजिम उम्मेदवारी दर्ता को पहिलो चरण को निर्वाचन 32 जिला में होना गइरहेको छ। मंगसिर 10 गते त्यसका लागि उम्मेदवारी दर्ता हिजो सम्पन्न भएको छ। निर्वाचन नजिकिएसँगै निर्वाचनमा परिणामहरूलाई आफ्नो पक्षमा पार्न अथवा सहजताका लागि तालमेलहरू पनि गर्ने गरिन्छ। स्थानीय तहको निर्वाचनमा पनि तालमेलहरू भएका थिए, तर प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै जाँदा वाम गठबन्धन भनेर नेकपा एमाले र माओवादी केन्द्रबीच जुन तालमेल भएको छ, त्यो तालमेल निर्वाचनको लागि मात्र नभएर पार्टी एकतासम्मको हो भन्ने चर्चासँगै दुवै दल अगाडि आएपछि यसले राष्ट्रिय राजनीतिमा तरङ्ग ल्यायो। उम्मेदवारी दर्ताका लागि टिकट वितरणमै जब तालमेलको प्रष्ट झल्को देखियो, अब यो तालमेल र अथवा यो गठबन्धन केही समय अगाडि बढ्छ भन्ने सङ्केतहरू मिलेका छन्। पार्टी एकता पछिको कुरा भयो। आजको सम्भाषणमा हामी टिकट वितरण, तालमेल, गठबन्धन यसले राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव र आगामी संविधान कार्यान्वयनका दिनहरूमा यो गठबन्धन र के का लागि आवश्यक छ भन्ने सम्मको कुरा गरिरहँदा यस प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको सेरोफेरमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका महासचिव ईश्वर पोखरेल। ईश्वरजी, स्वागत छ। धन्यवाद। टिकट वितरण गरेर उम्मेदवारी दर्ता नै भइसक्यो हिजो, यसै त पार्टीभित्र आकाङ्क्षीहरू धेरै भएकोले टिकट वितरण गाह्रो गाह्रो हुन्छ भन्ने कुराहरू पटक पटक आइरहेका हुन्छन्। अहिले त तपाईँहरूले तालमेल गरेर 60-40 प्रतिशतमा भाग लगाएर नै टिकट वितरण उम्मेदवारी कार्यकर्ताहरूलाई वितरण गर्नुपर्ने अवस्था आयो। कतिको सहज असहज रह्यो? कुराको सुरुवात यसैबाट गरौँ जस्तो लाग्यो। लोकतान्त्रिक अभ्यासमा आकाङ्क्षीहरू हुन्छन्, निर्वाचनको बेलामा पनि आकाङ्क्षीहरू हुन्छन्। झन् हाम्रो एउटा सेट स्थितिमा एक ढङ्गले भन्ने भने अलि अस्वाभाविक लाग्ने हिसाबले सिटको बाँडफाँडको कुरा अगाडि आइसकेपछि त्यसलाई व्यवस्थापन गर्न कठिन त हुने नै भयो। तर हामीले एउटा ग्रेटर कजको लागि यो कुरा अगाडि बढाएका हौँ भन्ने कुरा कार्यकर्ता पङ्क्तिमा आम साथीहरूको बिचमा लगेपछि त्यति हामीलाई त्यो असहज भएको छैन। एउटा यो व्यवस्थापन गर्दा हामी दुईवटा कुराबाट गाइडेड छौँ, एउटा पार्टीको यसिङ्गो आन्दोलनको आवश्यकता र व्यक्तिको मनको चयन। यो दुईटै कुरालाई हामीले बडो कुशलताका साथमा ख्याल गरेर व्यवस्थापन गर्छौँ। त यति हुँदाहुँदै म एउटा कुरा स्वीकार गर्छु, अब यो आवश्यकता र जुन हाम्रो स्थिति हो त्यसको बिचमा एउटा अन्तर्विरोध हुन्छ। जस्तो धेरै मान्छेलाई आवश्यकता छ, सिट पुग्दैन, त्यसको बिचमा एउटा अन्तर्विरोध हुन्छ। त्यो अन्तर्विरोधलाई कुशलताका साथमा व्यवस्थापन गर्नुपर्छ। र म तपाईँलाई भन्न चाहन्छु, हामी यो ग्यापलाई, यो कन्ट्राडिक्सनलाई हामी कुशलताका साथमा व्यवस्थापन गरेर, अब यो जुन किसिमको अन्तर्विरोध र एउटा ग्याप हुन्छ भन्नुभयो, त्यो अन्तर्विरोध र ग्याप एक खालको हिजो देखियो। कतिपय साथीहरूले अथवा तपाईँहरूका कतिपय कार्यकर्ताहरूले बागी उम्मेदवारको रूपमा पनि उम्मेदवारी देखियो गठबन्धनको दुवै पक्षबाट। त्यो सामान्य गतिरोध मात्रै हो अथवा कार्यकर्ताको चरम असन्तुष्टिसम्मको स्थिति हो? यसमा दुई तिनवटा कुरा छन्। दुई तिनवटा कुरा के हुन् भने, एउटा हाम्रो अलिकति यसको तयारी कार्य पनि छोटो अवधि भयो, कम्युनिकेसन ग्याप पनि भयो, राम्रो ढङ्गले अब सूचना सम्प्रेषणमा पनि केही केही समस्याहरू भए, मनस्थितिको अलि व्यवस्थापन गर्ने कुरामा पनि केही समस्याहरू रहे, अचानक परे जस्तो कतिपय मान्छेहरूले ठाने, र केही केही भन्ने हो भने अब सीमा नागेर आकाङ्क्षा प्रकट गर्नेहरू पनि का कारणले पनि यस्तो हो। त्यसमा तपाईँले एउटा कुरा बताइदिनु न त, त्यसो भएदेखि तपाईँ जतिको लिडरले त भनिदिनु पनि पर्छ भन्छु म चाहिँ। यो टिकट वितरणमा देखिएको यो बागीको जुन हिसाबको उम्मेदवारी पर्यो, यो हेर्दाखेरि माथिबाट नेताहरूले निर्णय गरे हामी मान्यौँ भन्ने स्थितिमा कार्यकर्ताहरू
हुनुहुन्छ तल अथवा तल्लो लेभलसम्म नेताहरू हुनुहुन्छ अथवा होइन तल्लो लेभलकै नेता कार्यकर्ताबाट यो गठबन्धन तालमेल आवश्यक छ भन्ने थर भएकोले माथिबाट निर्णय भएको छ। यसमा दुईवटा कुरा छन्, जस्तो भनौँ हामीले एउटा त उम्मेदवारको फैसला गरिरहँदा तलको हाम्रो सुझावहरू रायहरू सिफारिसहरूको जगमा मूलत त्यही जगमा उभिएर माथि पद्धति नै त्यही हो। त यति गर्दा गर्दै केही अपवाद स्वरूप केही निर्णयहरू पनि भएका हुनसक्छन्, तर त्यो कुन अवस्थामा हुन पुग्यो भन्ने कुरा जस्ताको तस्तै तल बताउँदाखेरि स्वीकार पनि गर्छन्। त मैले अघि बताइहालेँ यो कतिपय कुराहरूको बिचमा समन्वयको केही अभाव पनि छ जसले गर्दा समयको सीमा पनि रह्यो। मैले तालमेल र गठबन्धनको जुन प्रश्न गरेको थिएँ नि त्यो चाहिँ माथिको निर्णय स्वीकार दिन बाध्य भएका हुन् अथवा तलबाटै मन खुसीले यो तालमेल आवश्यक छ भनिएको। तपाईँहरू जस्तो सार्वजनिक सञ्चार माध्यमहरू या सामाजिक सञ्जालहरूमा तपाईँ हेर्नुहुन्छ यो तालमेलप्रति आम जनताको प्रतिक्रिया के छ, त मेरो बुझाइ के छ भने आम जनताले यो उचित ठानेछन्। आम जनताले टिप्पणी त छन् तर यो एउटा विचार मिल्नेहरू कार्यक्रम मिल्नेहरू एउटै उद्देश्य बोकेका छौँ भन्नेहरूको बिचमा किन अलग अलग बसेका होलान् भन्ने अहम प्रश्न जुन थियो त्यो यो तालमेलले एउटा औचित्यपूर्ण काम हो भनेर चाहिँ मान्छेको टिप्पणी हामी पाउँछौँ। र तर कस्तो भन्दा पृथक पृथक स्कुलिङ पृथक पृथक पृष्ठभूमि त्यस्तो पृथक स्कुलिङ अन्य पृथक खालका अभ्यासहरूबाट चाहिँ आएको पङ्क्ति एक ठाउँमा मिसिँदाखेरि के लुकाइरहनु त्यति अलि असहज त हुन्छ नै। काली गण्डकी र सेती गण्डकी मिलिसकेपछि पनि परसम्म दुईवटा पानी अलग अलग देखिन्छ। पार्टीहरू राजनीतिक पार्टीहरूको बिचमा तालमेल वा एकै भइसक्दा पनि त्यो अलग अलग जस्तो रहिरहन्छ। त्यहाँभित्र म अझै छलफल गर्छु, अझै पनि मलाई यो उम्मेदवारी तपाईँहरूले छान्दाखेरि आधार के भयो टिकट वितरणको जसले गर्दा यो अलिअलि विरोध। हामीले यसमा जस्तो मैले अघि बताएँ हामीले सबभन्दा तलका कमिटीहरूको राय लिएका छौँ, त्यो रायको आधारमा जिल्ला कमिटीहरूले सुझाव तयार गरेको छ, त्यो राय सुझावमा आधारित भएर प्रदेश कमिटीले सिफारिस गरेको छ, यिनै चिजहरूको जगमा पार्टीको स्थायी कमिटीले निर्णय गरेका छ। अब त्यसमा एउटा हुन त तपाईँहरूले माथिबाट निर्णय गरेर दिनु भएन, दीपक मनाङ्गेको नाम पनि आए नेकपा एमालेको पार्टीले टिकट यसमा भन्ने। यसमा म धेरै यस विषयमा बडो सञ्चार माध्यममा आयो, म यो राम्रो मौका पनि दिनुभयो तपाईँले। एउटा त के हो भने एउटा नामको आधारमा को उठ्छन् भन्दा नाम सिम्पली आयो, त्यहाँ सिम्पली नाम आउँदाखेरि को के भन्ने थाहा नै भएन, नामहरू आयो। पछि सोद्धै खोज्दै जाँदा त्यो नाम चाहिँ तपाईँले नाम लिनुभएको दीपकको नाम हो भन्ने खालको कुरा पनि आइसकेपछि स्वाभाविक छ त्यो स्वाभाविक हुन सक्दैन थियो। त्यसमा कहीँ कुनै छलफलको रूपमा प्रवेश समेत पनि पाएन त्यो विषयले। निर्णय त छोडिदिनुहोस्, निर्णय गर्ने कि नगर्ने भनेर ताना तान पो भोगी कि भन्ने जस्तो यदि परेको हो भने त्यस्तो म त भन्छु छलफलको त विषय पनि बनेन। खालि अलिकति ग्याप कम्युनिकेसन ग्याप कस्तो हो भन्दा ओरिजिनल नामबाट आएको ओरिजिनल नाम त ओके केही थिएन, थाहा भएन पछि कुरो बुझ्दै जाँदा कुरो यस्तो त्यसमा कुनै अन्य पार्टी प्रवेश गर्दा थाहा थिएन, उहाँ त पार्टी प्रवेश गरेर बेकायदा जिल्ला कमिटी बस्दै बस्दै आउनुभएको त जिन्नु हुनु जिल्ला कमिटी पनि होइन पार्टी। अब लोकल यस्तो त एमालेमा प्रवेशको अहिले एउटा पर्व जस्तै चलिरहेको छ पूर्व पश्चिम सबै ठाउँमा। तपाईँ हेर्नुहुन्छ भने हाम्रो केन्द्रीय कार्यालयमा हप्तामा तिनचोटि चारचोटि प्राय दैनिक जसै विभिन्न पार्टी परित्याग गरेर प्रवेश भइरहेको हुन्छ, त्यो जिल्लाहरूमा पनि छ। अब मनाङ जस्तो जिल्लामा त्यहाँको पार्टीले लोकल पार्टीले आयोजना गरेर प्रवेश भयो, त्यसमा कोही सिनियर नेता गरेर मेरा बाबै गरेको पनि होइन, यस्ता खालका कुराहरू हुन्छन्। तर ठिक छ, प्रवेश हुने कुराप्रति मेरो एउटा भनाइ के हो भने तिनै कुनै एउटा व्यक्ति जो राजनीति एउटा राजनीति पार्टीमा हुन्जेल कुरा उठ्दैन, अर्को राजनीति पार्टीमा जान्छन् त्यसको प्रमुख हुन्छन् कुरा उठ्दैन, तर अर्को कुनै पार्टीमा जाने बित्तिकै तिनै हिजो प्रवेश आफ्नो पार्टीमा राख्नेहरू नै अनेक ढङ्गले त्यसको चाहिँ बारेमा कुरा उठाउँदैन, यो बडा बुझिन सक्नु छ। एक दोस्रो कुरा म यसमा अलिकति प्रश्न भन्नुपर्छ, भोलिको पनि कुराहरू हुनसक्छन्। एउटा कोही मान्छे अपराधमा संलग्न छ भने राज्यले दण्डित गर्नु पऱ्यो। म भन्छु नेकपा एमालेको कोही माथिदेखि तलसम्मको कोही नेता यदि अपराध गरेको छ भने एमाले राज्यको कानुनले दण्डित गर्छ भने हामी कहीं कतै पैरवी गर्दैनौँ। म यो भन्छु हामी अहिले पनि पार्टीको म नाम लिन्न, ती विभिन्न पार्टी छन् तपाईँ सम्झनु होला, ती पार्टीका शीर्ष ठाउँमा बसेका मान्छेहरू दण्डित भएका छन्, अदालतले किटानी आरोपी किटानी फैसला गरेको छ,
त्यस्तो खालको कुरा हुन्छन् भने हामीले केही पनि भन्नु छैन. तर एउटा नागरिक आज हिजो एक ढङ्गले व्यवहार गर्यो, एक किसिमको विचार बनायो, पछि विचारमा पनि परिवर्तन भयो, व्यवहार बदल्दै गयो भने अनि त्यसरी हुन पाउँछ कि पाउँदैन. एउटा आम मैले एउटा यो विषय उठाएको. तर अहिले कस्तो भन्दाखेरि हामीहरूमा एउटा यस्तो खालको छ कि कोही मान्छे परिवर्तन हुन सक्छ कि सक्दैन, बदलिन सक्छ कि सक्दैन. होइन, परिवर्तन भयो, इस्टाब्लिस भयो नि सजिलो. तर यहाँ भ्रष्टाचार मुछिएका दिपक मनाङ्गे चक्रे मिल तपाईँहरूकै पार्टीमा हुनुहुन्थ्यो, चरिजी हुन्थ्यो, अहिले भित्र जानुभयो. त्यस्ता खालका मान्छेहरू जो समाजमा अपराध भनेर छवि बनाइसकेका र समाजले चिन्ने त्यस्ता मान्छेलाई पार्टीले स्वीकार गर्दा यो प्रश्न उठेको मात्र म यसमा जान चाहन्न. एउटा मात्रै मैले भन्छु कुरो के हो भने मान्छेहरू बदलिन सक्छन्. हिजो एउटा चाहिँ पुरा प्राचीन युगमा समेत पनि यस्ता प्रसङ्गहरू थुप्रै छन्, मान्छेहरू बदलिएका मान्छेलाई उम्मेदवार उठ्न दिनुपर्छ भन्ने संशोधन हाल्ने विषयमा संसदमै त्यत्रो धेरै छलफल भयो नि. र तपाईँले के बुझ्नुपर्छ भने भ्रष्टाचारमा आरोपी मात्रै होइन, भ्रष्टाचारमा मुछिएर प्रमाणित भएर सजाय पाएका व्यक्तिहरूले पनि पाउनुपर्छ भनेर अहिलेको राजनीति पार्टीहरू मध्ये कस कसले वकालत गरे. राजनीतिक दलहरूले यस्ता कुराहरूलाई स्वीकार गर्नु हुँदैन, बिल्कुल गर्नु हुँदैन. अब तपाईँसँग म जान चाहे तालमेलकै कुरामा अगाडि बढ्न चाहे, तपाईँले ग्रेटर कजको लागि हामी तालमेल गरिरहेछौँ भोलि एकतासम्मको भन्नुभयो, त्यो ग्रेटर कज चाहिँ के हो? ग्रेटर कज भनेको के हो भने एउटा त सिम्पली के बुझौँ भने झन्डै झन्डै उस्तै उस्तै विचार बोकेका राजनीतिक समूहहरू हो. म भन्दै एउटा नीतिगत कुरा भन्दैछु मैले, उस्तै उस्तै विचार बोकेका राजनीतिक समूहहरू एक ठाउँमा नजिक आउन सक्छन्, बस्न सक्छन् हो. वास्तवमा भन्ने हो भने ती अलग अलग बसिरहनु पनि आवश्यक हुँदैन भनेर पो भन्नुपर्ने. ती उस्तै उस्तै छौ भने किन अलग अलग चुला चौका बनाएको भनेर भन्नुपर्ने, त्यो आउनु स्वाभाविक पनि हो. एउटा सिम्पली मैले उदाहरण दिएको. अर्को कुरा ग्रेटर कज भनेको के भने यस बिचमा हामीले के देख्यौँ भन्नुहोला भने जारी भएको संविधानलाई छदविच्छेद बनाउने प्रयत्न हुँदैछ, राष्ट्रिय हितमाथि एकपछि अर्को प्रश्नहरू उठ्दैछन्, कामहरू हुँदैछन्, प्राप्त भएको लोकतन्त्रको मर्म मान्यता विपरीत कामहरू हुँदैछन्, हाम्रो स्वाधीनता र स्वतन्त्रताका कुरा, जस्तो एउटा उदाहरण भन्नु म नाम लिन्न, संसदले पास गर्छ एउटा कुरा, पास गर्ने बित्तिकै मुलुकको प्रधानमन्त्री विदेशमा जान्छन् र मैले अहिले गर्न सकिनँ अर्कोचोटि चाहिँ पक्का गर्छु भनेर छिमेकीसित गिडगिडाउँछन्। मैले के भन्न खोजेँ, एकपछि अर्को जुन खालको गठबन्धन निर्माण भएको थियो त्यो गठबन्धनले जस्ता कर्म, म त भन्छु कुकर्मलाई प्रोत्साहित गर्दै थियो, त्यो गम्भीर कुरा थियो. त्यो एमालेको अहितमा थियो मात्रै कुरा मैले भनेको होइन, त्यसले अल्टिमेटली राष्ट्रको अहित, स्वाधीनता स्वतन्त्रता सार्वभौमिकतामाथि अहित र प्राप्त भएको लोकतन्त्रको मर्म मान्यता विपरीत, मूल्य मान्यता विपरीत त्यसले कामहरू गरिरहेको थियो. वास्तवमा त्यो मुलुकको हितमा थियो, त्यस कारणले त्यो जति धेरै टिक्थ्यो त्यो अनुचित हुन्थ्यो. अब जहाँसम्म हामी यहाँ एउटा प्रश्न रह्यो, त्यो गठबन्धनभित्रकै एउटा शक्ति आएर तपाईँहरूसँग मिलेर गठबन्धन भइरहेछ, यसमा यस्तो नि त्यो गठबन्धनभन्दा बाहिर कुनै गठबन्धन तयार भएको भए चाहिँ अहिले तपाईँले भनिरहेको तर्कलाई यसमा स्वीकार्न हुन्थ्यो, त्यही भित्रकै एउटा शक्ति आएर तपाईँहरूसँग मिल्दैछ. यस्तो नि, राजनीतिक दलहरू वा व्यक्ति नेताका विचारहरू, चिन्तनहरू, गतिविधिहरूमा त परिवर्तन पनि हुनसक्छ, मान्नुहोस् परिवर्तन हुनसक्छ. जस्तो भनौँ, हिजो एउटा गठबन्धनमा रहँदा यो मिलेर बनेको गठबन्धन हुँदा र त्यो गठबन्धनले कामहरू गरिरहँदा एक ढङ्गको काम थियो, त्यो गठबन्धन अलग भयो, गठबन्धनबाट अलग भएर निश्चित फ्याक्टरहरू अलग ढङ्गले भयो भने हिजोका ती कामहरूको पुनरावृत्ति नहुनसक्छ. जस्तो अहिले भन्नु, यहाँ प्रश्न के रह्यो भने अघि भनिएका कजहरूको कारणले यो तालमेल हुँदैछ अथवा यो गठबन्धन रहिराख्यो भने बलियो हुँदै जान्छ, एमाललाई गाह्रो पर्छ, त्यो भत्काउने खेल भइरहेछ. होइन, हामीलाई गाह्रो भन्दा पनि मुलुकलाई अप्ठ्यारो पर्थ्यो, र वास्तवमा अहिले त्यो मुलुकलाई अप्ठ्यारो नपरोस् भन्नका लागि यो जो चिज भएको छ यो मुलुकलाई अप्ठ्यारो नहोस् भन्नुको लागि मैले दुई तिनवटा कुरा भनेको छु. एउटा त विचारमा नजिक नजिक भएकाहरू एक ठाउँमा बसेर काम गर्छु भन्छन्, यसलाई स्वाभाविक रूपमा लिउँ. एक दोस्रो कुरो, जे जस्ता कामहरू हुँदै थिए ती आपत्तिजनक थिए, ती कामहरूको सिलसिला रोक्नु जरुरी थियो. त्यो वास्तवमा त्यो गठबन्धन टुटेर नै त्यसलाई रोक्ने कुरामा सघाउ पुग्छ. र अर्को गठबन्धन जहाँसम्म छ, हामीले त के भन्यौँ र,
समयमा निर्वाचन होस् जारी भएको संविधान कार्यान्वयन होस् हाम्रो राष्ट्रियतामाथि आँच नपुगोस् हाम्रो सार्वभौमिकता र हाम्रो स्वतन्त्रतामाथि हाम्रो अस्मितामाथि एउटा चाहिँ आँच नपुगोस् हामी छिमेकीहरूसितको सम्बन्ध असन्तुलित जो हुन खोज्दैछ त्यो सन्तुलित बनोस् हामी आत्मनिर्भरताको बाटोमा अगाडि जाउँ हामी त यिनै मुद्दामा त्यही त यो मुद्दामा नेकपा एमाले सशक्त छ सशक्त थियो सशक्त रहनेछ एक्लै सिङ्गो सहेको खेलाडी किन साथी मात्रै भाग लिएर अर्कोसँग टाँसिरहेछ होइन टाँसिएको कुरा होइन हामी बलियो छौँ ठिक छ थप बलियो हुनु के बिग्रियो त तर बलियो हुँदा त साथीमा झर्नु भयो नि होइन केही छैन हामी हाम्रो एमाले कति सिट पायो भनेर यसको लाभ हानिको हिसाब त्यति क्षुद्र ढङ्गले गर्न चाहन्नौ नेसनको कजमा ब्रोडर इन्ट्रेस्टमा हाम्रा सेक्टरल इन्ट्रेस्टहरू मातहत हुन्छन् भन्ने बुझ्छौँ हामी अब त्यसो हो भने तपाईँहरूको गठबन्धन अब एकतासम्म पुग्छै पुग्दैन अहिले एकछिनमा प्रश्न गर्छु म यो गठबन्धन यसै गरी रह्यो चुनावमा तपाईँहरूले राम्रै जित हासिल गर्नुभयो भने गर्ने ग्रेटर कज चाहिँ के हो त संविधान संशोधन नगर्ने अथवा संविधान संशोधन गर्ने अथवा के को लागि हो भन्ने प्रश्न एकदम यसमा यसमा कस्तो भने यो विषय हामीले अब सञ्चार क्षेत्रलाई या अरू बाहिरी जगतलाई बुझाउन बुझ्नु भएन भन्न त भन्नै भएन हामीले नै राम्ररी बुझाउन सकेनौँ भन्ने मलाई लाग्छ जस्तो भनौँ संविधान संशोधनको विषय पनि नि यो चाहिँ लट्टु घुमाए जस्तो ढङ्गले यो पटक पटक त्यस हिसाबले घुमी घुमी आउने गर्छ म के भन्न चाहन्छु भने कसले भनेको छ संविधान संशोधन हुँदैन संशोधन गर्नु हुँदैन तर त्यो औचित्यपूर्ण हुनु पर्यो आज जे मुद्दा जे विषयमा संविधान संशोधनको कुरा गरिँदैछ एमालेको स्पष्ट धारणा के हो भने ती औचित्यपूर्ण छैन त्यसको लागि संविधान मैले अलिकति एउटा सब क्वेसन त्यसको लागि संविधान संशोधन गर्न जुन खालको दुई तिहाई बहुमत चाहिन्छ नि त्यो नेकपा एमाले नचाहनसँग पुगेकै थिएन कि पुग्दा पनि पुग्दैन भनेपछि माओवादीलाई तानेर ल्याएर आफूसँग राखेर चाहिँ त्यो काम हुन रोकिन्छ भन्ने के होइन त्यो संविधान संशोधन रोक्ने मात्रै एउटा एउटा उदाहरण मात्रै होइन झन् बलियो हो त्यस तपाईँले भनिहाल्नुभयो त्यसै पनि संशोधन अनौचित्यपूर्ण औचित्य नभएको संविधान संशोधनका जे विषय थिए ती औचित्यहीन थिए र ती औचित्यहीन मुद्दामा एमालेको आफ्नै स्पष्ट अडान थियो जुन अडान कायम छ झन् अब माओवादी पक्षसहित हामी यो विषयमा छलफल गरेर एक ठाउँमा पुग्छौँ नजिक पुग्छौँ भने त झनै राम्रो भयो यसमा त कुनै त्यसमा अन्यथा सोच्नुपर्ने जरुरतै भएन एउटा यो दोस्रो कुरा यो गठबन्धनले जुन ग्रेटर कजको कुरा जुन तपाईँले गर्दै हुनुहुन्थ्यो यो केवल संविधान संशोधनलाई रोक्न मात्रै अलि बल पुग्छ कि भनेको मात्रै होइन यो ग्रेटर कज भनेको के हो त भन्दा राष्ट्रको हित विपरीत जे जे काम हुन खोजिरहेका छन् त्यसलाई रोक्नु हाम्रो स्वाधीनता हाम्रो स्वतन्त्रता सार्वभौमिकता हाम्रो स्वतन्त्र मुलुकको हैसियतले गर्ने हाम्रा कामहरूमा बाधा पुग्ने हिसाबले जे जे कुरा हुँदैछन् त्यसलाई रोक्नु हो ग्रेटर कज यही हो यही ग्रेटर कजको लागि सङ्ख्या हामी त्यति महत्त्व ठान्दैनौँ कुरो त के भने पोलिटिक्सले जित्नु पऱ्यो पार्टी नजित्न सक्छ पार्टीको सङ्ख्या घट्न सक्छ तर पोलिटिक्सले जित्नु पऱ्यो पोलिटिक्स देशको हितको पोलिटिक्स जनताको हितको पोलिटिक्स लोकतन्त्रको पक्षमा वकालत गरिएको पोलिटिक्सले जित्नु पऱ्यो हामी त पोलिटिक्समा जित्न अब त्यही पोलिटिक्सको लागि जोबाट तपाईँहरूले हिजोसम्म खतरा देखिराख्नु भएको थियो राष्ट्रिय सभागृहमा कार्यक्रम गरेको अघिल्लो दिनसम्म एकजनाले महेन्द्रीय राष्ट्रवाद भन्ने एकजनाले लम्पसारवाद भन्ने मान्छेहरू भोलिपल्टदेखि चाहिँ अब राम्रो देखिहाल्यो राष्ट्रहित अघिल्लो दिनसम्म खत्रै खतरा माओवादीबाट होइन यसलाई यस्तो नि विषयलाई प्रसङ्गसहित बुझ्नुपर्छ प्रसङ्ग त्यो म बताउँदैछु विषयलाई प्रसङ्गसहित बुझ्नुपर्छ तपाईँ विजय पौडेल हिजो कुनै विषयलाई कुन प्रसङ्गमा प्रस्तुत गरिरहँदा आज अर्को प्रसङ्गमा मैले त्यो तपाईँले हिजो त्यस्तो बोल्नु आएको थियो भनेर चाहिँ भने त्यो औचित्यपूर्ण हुँदैन मैले के कुरा भन्न खोजेको भने जस्तो हिजो कुन प्रसङ्गमा हामी कुरा उठाउँदै थियौँ होइन अब त्यो अरूले पनि त्यो सायद त्यस हिसाबले उठाएका थियो होला आजको सन्दर्भमा म के भन्छु भने हरेक वस्तु विचार पार्टी गतिमा बाँचेका हुन्छन् गतिमा जीवन हुन्छ गतिहीन ढङ्गले कसैलाई बुझ्न खोज्नु हुँदैन पार्टीलाई पनि विचारलाई पनि नेतालाई पनि निर्णयलाई पनि त्यस कारणले मैले भन्नु खोजेको अब जस्तो हिजो कोही कुन ठाउँमा थियो उभिएको थियो त त्यहाँ उभिएको थिइस् यहाँ किन आइस् भनेर भन्यो भने के यहाँ आउनु पाउँछ पाउँछ नि आउनु पाउँछ तर मैले के प्रश्न गरिराखेको भने त्यति हुनलाई पनि त कहीँ न कहीँ मन माझिनु पर्यो केही न केही मिल्नु पर्यो होइन भनेदेखि त अहिलेको सेती गण्डकी र काली गण्डकी सधैँभरि बग्ने भयो दुई धार देखिएर त्यस कारण भन्न खोजेको के भने तपाईँहरू साँच्चै भन्ने हो नि माओवादीको कटु आलोचक मध्ये तपाईँ पनि एकजना हो
हो म अहिले पनि छु अहिले पनि हुनुहुन्छ र त्यही पार्टीको गतिविधिको विषयलाई लिएर अघि यहाँले एउटा उदाहरण पनि पेश गरिसक्नुभयो अदालतले दण्डित गरिसकेको मान्छेहरूलाई नेकपा एमाले स्वीकार्दैन पनि भनिसक्नु त्यो हो अब आज के भयो त के तपाईँले अघि भनिराखेको राष्ट्रिय हित मात्रै हो नेकपा एमालेको हित मात्रै हो अघि यहाँले एउटा शब्द प्रयोग गर्नु उद्देश्य मिलेर छुट्टिनुभन्दा त आउनु जात साँच्चै नेकपा माओवादी केन्द्र र नेकपा एमाले उद्देश्य मिल्नेहरू नै हुन् अब यसमा के हो भने जस्तो मैले अघि एउटा उदाहरण दिएँ तपाईँ हाँस्नुभयो कुनै बेला त्यहाँ उभिएको देख्नु भएको थियो त्यहीँ उभिया हो नि साँचो त त्यही हो आज यो ठाउँमा उभियो तँ त त्यहाँ उभिएको थिइस् यहाँ किन आइस् भने तपाईँले तर्क गर्नु भने मेरो के उत्तर हुन्छ मेरो उत्तर के हुन्छ भने म त गतिमा यो ठाउँमा आएँ पार्टीहरूको कुरा पनि त्यही हो हिजो के थियो भन्नुहोला भने हिजो जे जस्ता तर्कका साथ जे जस्तो अडानका साथ माओवादी पक्ष उभिएको थियो आज त्यो ठाउँ छोडेर ऊ नयाँ ठाउँमा आउँदा त यो वेलकमै गर्नु पऱ्यो नि एउटा कुरा यो दोस्रो म एउटा सिम्बोलिक रूपमा तपाईँलाई के बताउँछु भने पानी उम्लन्छ पानी एकैचोटि उम्लिएको होइन पानी एकैचोटि उम्लिएको होइन त्यो उम्लिने बिन्दुमा पुग्नको लागि अनेक त्यसका कणहरू तात्ने एउटा क्रम हुन्छ त्यो तात्ने क्रम निश्चित बिन्दुमा पुगेपछि पानी उम्लिएको देखिन्छ मैले यो साङ्केतिक रूपमा भने र माओवादी एमालेभित्रको बिचको सम्बन्धको प्रसङ्गमा मैले यसलाई ढाल्न चाहन्छु हामी माओवादी शान्ति प्रक्रियामा आएदेखि नै पटक पटक माओवादी पक्षसित औपचारिक ढङ्गले हामीले कुरा गऱ्यौँ एकपटक त हामी विगतमा यस्तो ठाउँमा पुगेका थियौँ कि पार्टी एकता गर्ने दीर्घकालीन ढङ्गको एकता पार्टी एकतामा पुग्ने तत्कालीन सहकार्य गर्नेदेखि त्यहाँसम्म पुग्ने भनेको थियौँ फेरि विषय प्रसङ्गहरू बटारिए मतलब अनेक फ्याक्टरले काम गर्यो फेरि त्यो गयो अनेक पटक कोसिस हुँदै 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 आउँदाखेरि यसपटक पनि तपाईँहरू के लाग्छ बाहिर देशका दृष्टिगोचर हुँदा त त्यस्तो लाग्न सक्छ अचानक अस्वाभाविक यो कसरी भयो ड्रामेटिक भयो अझ कसैले बाह्य शक्तिहरू कहिले विभिन्न पार्टीहरूलाई कुन शक्तिले कहिले कुन शक्तिले भनेर ती शक्तिहरूको नामै लिएर भन्ने गर्छन् यसमा पनि कुनै शक्तिको परिकल्पना गर्छन् म तपाईँलाई के भन्न चाहन्छु भने हामी माओवादी पक्ष र हामी एमालेहरू हामी संवादरत थियौँ घनीभूत ढङ्गले संवाद चलि पनि रहेको थियो निश्चित इस्युमा हाम्रा बडो कडा टिप्पणी आलोचनाका कुराहरू पनि थिए तर हामी ब्रोडर कजमा अगाडि बढ्ने कुरामा हामी कुरा पनि गर्दैथ्यौँ त अहिले के हो त भन्दा विगत विगतका सबै प्रयत्नहरूको परिणाम एउटा उचाइमा पुगेको हो सम्बन्धहरू एउटा उचाइमा पुगेको हुन् अब के हुन्छ त तपाईँलाई म त्यो पनि भनिदिन्छु आज हामी चुनावी तालमेलमा छौँ चुनावी तालमेलमा छौँ यो चुनावी तालमेल सिम्पली चुनावको बेलामा विभिन्न पार्टीहरूको बिचमा हुने जस्तो मात्रै पनि छैन यो अलिक पृथक हिसाबले पनि आएको छ त्यो के हो त भन्दा हाम्रो साझा चुनावी घोषणा पत्र छ बनाउँदैछौँ अब घोषणा हामी गर्छौँ एमाले र माओवादीको यो प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा संयुक्त घोषणा पत्र हुन्छ एउटा युनिक चिज यो हो एक दोस्रो कुरा के गरेका छौँ भने अब एकता प्रक्रियालाई अगाडि बढाउनको लागि यो तालमेलबाट अगाडि बढ्नको लागि एउटा दुवै पार्टी मिलेर संयोजन समिति हामीले निर्माण गरेका छौँ त्यो संयोजन समितिले अब यो प्रक्रियालाई युनिटीको प्रोसेसलाई अगाडि बढाउनको लागि गर्नुपर्ने कामहरू त्यसलाई चार्ट आउट गरेर अगाडि बढाउँछ यो पनि छँदैछ अब भनेपछि अलिक पृथक हो भन्न बुझे होइन तपाईँहरूले राष्ट्रिय एजेन्डै बनाउनु भयो नि यसलाई त जस्तै एउटा क्षेत्रमा एउटा ठाउँमा मात्रै तालमेल गरेको भए पो त्यो सामान्य तालमेल हुन्थ्यो यसलाई त माथिदेखि नै निर्णय गरेर राष्ट्रिय एजेन्डा बनाउनु भएको छ यसको पुलिङ फ्याक्टर र पुसिङ फ्याक्टर के हो त अब तपाईँहरूलाई केले माओवादी नजिक लगिरहेछ भन्ने कुरामा अथवा माओवादीलाई तपाईँहरूतिर केले तानिरहेछ किनभने दुईवटा कुरा एकदम बुझ्न जरुरी छ अघि मैले भने दुवै पक्ष पछिल्लो समयमा एकअर्काको तीव्र विरोधमा थियो र नेपालभित्रको कम्युनिस्ट मतलाई तान्नको लागि दुवै दलले निकै नै आफ्नो तरिकाहरू अप्नाएकै हुन् हत्कण्डा भन्ने शब्द प्रयोग नगरौँ तरिकाहरू अप्नाएकै हुन् र यहाँ भइराखेकोमा को एकचोटि पहिलो संविधान सभाको निर्वाचन अब त एमाले सिध्यो अर्को आयो भन्यो दोस्रोमा आउँदा फेरि माओवादी सिध्यो अर्को भने कम्युनिस्ट शक्ति को भन्ने होडमा छ भन्ने खालको कुराले के थियो पुलिङ फ्याक्टर पुसिङ फ्याक्टर के हो तपाईँले दुईवटा भन्नुभयो म एउटैमा उत्तर दिन्छु वस्तुहरूको विकास दुईवटा फ्याक्टरले हुन्छ एउटा इन्टर्नल अर्को एक्सटर्नल मूलत इन्टर्नल हो हामीभित्रकै अन्तरचेतनाले यो ठाउँमा पुर्याएको बाहिर बाह्य शक्ति त तपसिलीका कुराहरू बाह्य शक्ति होइन बाह्य शक्ति हो के हामी जे गर्छौँ निर्णायक त हामी हुने त्यस कारणले
क्यों मैले यसमा के भन्न खोजेको भने यो हाम्रो इन्टर्नल फ्याक्टरहरू नै निर्णायक हुन् हामी भित्रको अन्तरचेतना कि वास्तवमा अब हामीले यसरी जानुपर्छ हामी यसरी विभाजित भएर अगाडि बस्ने कुरा उचित हुँदैन हामीले वास्तवमा वामपन्थीहरू प्रगतिशीलहरू देशभक्तहरू न्यायप्रेमीहरू सही कुरा बोल्न चाहनेहरू सबैको ब्रोडर अम्ब्रेला भएर नेपालका लेफ्ट फोर्सहरू उभिनुपर्छ भन्ने यो अन्तरचेतनाले निर्देशित भएकामा हामी हो अब यो अन्तरचेतनाको कुरा गरिरहँदा हामीले कम्युनिस्टहरूको विगतको इतिहास हेऱ्यौँ भने चाहिँ फेरि जति चाँडो मिल्छन् उति चाँडो फुट्ने पनि हामीले पद्धतिहरू देखिरहेका छौँ अहिले हाँगाबिङ्गा बनाउने नेपालकै कम्युनिस्टको धेरैवटा हाँगाबिङ्गा बन्छ कहिले जोडिएका कहिले फुटेका भन्छन् होइन त्यस कारणले मैले प्रश्न के गरेँ भन्दाखेरि चाहिँ अब पुलिङ फ्याक्टर पुसिङ फ्याक्टर तपाईँले बताइरहँदाखेरि हिजो सशस्त्र द्वन्द्वको बेलामा माओवादीका तर्फबाट नेकपा एमालेकै कार्यकर्ताहरू धेरै प्रताडित भएका थिए त्यतिखेर म नेकपा एमाले हुँ भन्न पनि गाह्रो पर्ने स्थिति थियो भागाभागको स्थिति त हुनै भयो कङ्ग्रेसले पनि भोगेको भयो त्यो खालको स्थिति थियो ल ठिक छ तपाईँहरूले भन्नु जस्तो विगत कालखण्ड उनीहरू कुनै एक ठाउँमा थिए अहिले कुनै एक ठाउँमा आइपुगे आउन पाउँदैन भन्न हुँदैन पाउँछन् भन्ने कुरा भयो कम्युनिस्टहरूको एकताको कुरा गर्दा दर्शन विचार त्यसबाट लेस भएर अनि मिलेपछि मिलेको कुरा हुन्छ नि त यहाँ त पहिला एकताको कुरा हुँदैछ कि दर्शन र विचार पनि मिलिसक्यो यसमा दुईवटा कुरा हुन् एकताको कुरा गर्दा त्यसको दुईवटा खण्ड छन् दुईवटा खण्ड भनेको के हो भने तत्कालीन विषयहरूमा नजिक भएपछि त्यो कार्यगत एकता हुन्छ तालमेल हुन्छ त्यो चिज पोजिटिभली अगाडि बढ्दै जाँदा नीति विचार सिद्धान्त दर सबै कुराहरू मिल्छन् अब माओवादीसितको कुरा के हो त भन्दा हाम्रो पोइन्ट अफ ओरिजिन यति बेला के हो भन्दा हामी यो इमिडिएट आइरहेको निर्वाचनमा हामी तालमेल गर्छौँ यो तालमेल विचारबाट पनि हामी निर्देशित हुँदै यो तालमेल गर्दैछौँ ताकि हामी साझा घोषणापत्र बनाउँदैछौँ हो र यो काम सम्पन्न गरेपछि हामी हाम्रो गन्तव्य भनेको एउटै पार्टी बनाउने पनि हो भनेर हामीले भनेका छौँ त्यो एउटा पार्टी बनाउनको लागि हाम्रा स्टेप्स यी हुन् भनेर पनि हामीले उल्लेख गरेका छौँ भनेपछि त हामी त अहिले वर्तमानमा उभिएर सुदूर भविष्यको एउटा उज्जवल दिशातर्फ जान खोज्दैछौँ हामी अब एकीकृत त्यसो भए एकता भएको एकीकृत पार्टीको वैचारिक लाइन के हो वैचारिक लाइन भनेको हामी आधारभूत रूपमा मार्क्सवादी विचारबाट निर्देशित हुन्छौँ एक हामी लोकतन्त्रमा विश्वास गर्छौँ प्रतिस्पर्धाको राजनीतिमा विश्वास गर्छौँ शान्तिपूर्ण यो चाहिँ रूपान्तरण शान्तिपूर्ण प्रति यो प्रतिस्पर्धामा हामी विश्वास गर्छौँ हामी लोकतन्त्रमा आधारभूत रूपमा विश्वास गर्छौँ माओवादीले बेला बेलामा अलिक क्रान्तिकारी कुरा गर्छ क्रान्तिकारी भनेको होइन यसरी हुँदैन भन्नु उनीहरू एकताको हतियार पनि बोकिसकेको हुनाले हतियारै पो चाहिन्छ कि भन्ने विश्वास गर्ने तर फुट्दै फुट्दै हतियार चाहिने नचाहिने भन्दा नि अलिकति बेला बेलामा उग्र क्रान्तिकारी कुरा गर्ने भएको हुनाले अलिक क्रान्तिकारी कुरा गर्छ अब यतापट्टि एमाललाई चाहिँ जब 46 साल पछाडि उसले संसदीय व्यवस्थालाई जब जब मार्फत स्वीकार गर्दै चुनाव लड प्रतिस्पर्धात्मक बहुदलीय जनवाद भन्दै भन्दै आयो अलिकति त्यो कम्युनिजम छोड्यो क्रान्तिकारिता छोड्यो भन्ने खालको कुरा पनि आइरहेको थियो अब कहाँ हो त यो मिलन उसले क्रान्तिकारिता छोडेको कि तपाईँहरू अलिक क्रान्तिकारी भएको कि तपाईँहरूलाई त अहिले वर्तमान प्रधानमन्त्री नेपाली काङ्ग्रेस सहदेव सेवा देउवाले यो कम्युनिस्ट अधिनायकवाद जन्माउने खेल हो भनेर अस्ति शङ्खधर शाखाको कार्यक्रममा भन्नु पनि हो यो विगतका भूतहरूले तर्साइएका पात्रहरू वर्तमानको राजनीतिमा पनि खेलाडी बनेर देखा परेका छन् ती को को हुन् बुझ्नुहोस् अब हामी के भन्न चाहन्छौँ भने यो अधिनायकवाद जब हामी फ्रम द भेरी बिगिनिङ नेपालका कम्युनिस्टहरू लोकतन्त्रको पक्षमा राजनीति स्वतन्त्रताको पक्षमा दलहरूको एउटा प्रतिस्पर्धाको पक्षमा मानव अधिकारको पक्षमा हामी सुरुदेखि यही चिजको एडभोकेसी गर्दै आयौँ हामी बिचमा अनेक खालका अभ्यासहरू गर्ने समूहहरू उपसमूहहरू पनि रह्यो होलान् तर नेपालका कम्युनिस्टहरूको मूल चरित्र भनेको यही हो सुरुदेखि नै यो चिज हेर्दा हुन्छ काङ्ग्रेसले के गर्यो त्यो काङ्ग्रेसको इतिहास खोतल्दाखेरि हिसाब किताब गरौँला त हामी यसरी आएका हौँ हाम्रो आफ्नो कुरा भन्नु कुरा यो हो अब अहिले हामीले यता छोडेर त्यता छोडेर होइन हामी जुन आधारभूत हाम्रा मान्यता थिए त्यो आधारभूत मान्यतामा हामी कायम छौँ त्यो भनेको लोकतन्त्रको पक्षमा शान्तिपूर्ण प्रतिस्पर्धाको पक्षमा प्रगतिशील रूपान्तरणको पक्षमा प्रतिस्पर्धाको राजनीतिको पक्षमा हामी त यो सुरुदेखि यसको वकालत गर्दै आएका थियौँ र ककसको चिन्तनमा के विकार थिए ती चिन्तन विकृत चिन्तनहरू कसरी कुन कुन ठाउँमा अहिले
विस्थापित हुँदैछन् त्यो त त्यो विचार गरे भनेको माओवादी पनि अब त्यसो भए यसै गरी तपाईँले अहिले भर्खर व्याख्या गरेको रूपमै समाहित हुन आइपुगेको होइन मैले त्यसरी डल्लै कुरा गर्नुभन्दा पनि मैले एउटा मान्यता हाम्रो अडान मैले यो प्रश्न किन गरेको भने जनमानसमा माओवादीप्रतिको जुन शङ्का छ अब त्यो शङ्का माओ एमालेसँग जोडिन आइपुग्ने म त तपाईँलाई भन्ने हिसाबले प्रश्न गरेँ किनकि अब पटक पटकको निर्वाचन लडेर सरकार चलाइसकेपछि त यो व्यवस्था नै स्वीकार छ त्यो पार्टीले भन्ने त स्थापित नै भइसक्यो नेकपा एमालेको प्रसङ्गमा पनि माओवादी केन्द्रको प्रसङ्गमा अब यति हुँदाहुँदै पनि जुन शङ्का बेला बेलाको कुराले मैले उठाइरहेको छु त्यस कारण ऊ यता पुरै समाहित भएको तपाईँहरूको विश्वास हो कि तपाईँहरू उता जानुभएको पुरै भन्ने त मैले पनि भन्दिनँ यहाँ बसेर यो छलफलहरू गरिरहँदा थोकमा कुरा गर्नु हुँदैन हो त्यसको एउटा क्रमिकतामा कुरा गर्नुपर्छ जस्तो भनौँ माओवादीको किन एमालेकै पनि विगत तिन वर्ष चार वर्ष यतादेखिका विभिन्न समयमा लिएका अडानहरू औपचारिक ढङ्गले हाम्रा निर्णय हुन् भनेर सार्वजनिक गरिएका कुराहरू कस्ता हुँदै आएका छन् त्यसको ग्राफमा हेरिदिनुहोस् मैले भनिरहनै परेन माओवादी त यसरी ठाउँ छोड्दै आयो भनेर यो चिप निष्कर्ष किन निकाल्ने खालि मैले तपाईँलाई सिम्बोलिक रूपमा बनाएँ हो होइन त भन्दाखेरि आज यो ठाउँमा आएको छ राम्रै भयो नि अब राम्रै भयो नि मिल्नु एकता हुनु त राम्रो हो राम्रो हो त्यसैले कसले के छोड्यो भनेर यति बेला उसले चाहिँ जम्मै हिजोका कुराहरू जम्मै ती खलपत्रे कुराहरू छोडेर आयो भनेर मैले त्यो ढङ्गले अहिले निष्कर्ष सार्वजनिक गर्नु प्रस्तुत गर्नु उचित अहिले खालि यति मात्रै बुझिदिनुहोस् हामी यति बेला उभिएको एक्ज्याक्ट ठाउँ चाहिँ के हो एक्ज्याक्ट ठाउँ त मैले बताइहालेँ हाम्रो एक्ज्याक्ट ठाउँ त्यही हो त्यस कारणले यो एक्ज्याक्ट ठाउँमा को कहाँ कहाँ हिजोदेखि कुन को कहाँ कहाँ थिए भनेर यसो हिसाब निकाले भइगयो नि उसले चाहिँ छोडेर यो एक्ज्याक्ट ठाउँमा आइपुग्यो भनेर मबाट किन भने मैले चाहिँ पटक पटक प्रश्न गर्नुको कारण चाहिँ के हो भन्दाखेरि कतै तपाईँहरू यो चुनावको लागि मात्रै पो हो कि अघिदेखि तपाईँहरूले विभिन्न एजेन्डा र ग्रेटर कज भनेर प्रमाणित गरिसक्दा पनि कहीँ जहाँ जो जो मानिसहरूसँग संशय छ यिनीहरू चुनावको लागि हुन् चुनावमा तलमाथि हुने बित्तिकै आफ्नो आफ्नो बाटो लाग्छन् भन्ने संशयका प्रश्न लिएर बस्नेहरूको लागि यो प्रश्न गरे मैले दुईवटा टिप्स भने नि दुईवटा टिप्समध्ये एउटा के हो त भन्दा हामी यो चुनावमा मात्रै यसो चाहिँ अलिकति चाँजो पाँचो मिलाउँ भने होइनौँ हामी यो चुनावमा साझा घोषणापत्र लिएर आउँदैछौँ त्यो साझा घोषणापत्र भनेको खेत्रीकै यो चुनावमा के गर्छौँ भन्ने मात्रै होइन हाम्रो निश्चित अवधिमा फ्युचरमा हामी के गर्छौँ भन्ने हाम्रा साझा प्रतिबद्धता हुन्छन् त्यसले पनि हामीलाई डोर्याउनेछ एक यो अलि पृथक हो भन्ने कुरा दोस्रो कुरा अब यो तालमेललाई पार्टी युनिटीसम्म पुर्याउनुपर्छ भनेर भनिरहँदा हामीले त्यसको एउटा जोइन्ट संयोजन समिति समेत पनि बनाएका छौँ जसले हाम्रो फ्युचर कोर्सको बारेमा चार्ट आउट गर्छ भनेपछि त यो सिम्पली खुत्रुको यो चुनावको लागि मात्रै यसो काले मिलेर खाउँ हाले जस्तो मात्रै होइन हो अब यसले पार्टीको आन्तरिक जीवनमा चाहिँ कस्तो खैला भैला ल्याएको छ किनभने अब उता पनि लिडरहरू हुन्छ यता गर्नु पऱ्यो अझ एक्सट्रिमसम्मको कुरा गरौँ निर्वाचन पछाडि राम्रै मत आयो भने वर्तमान अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने प्रचण्डजी पार्टी अध्यक्ष बन्ने भन्नेसम्मका टिप्पणी र चर्चा त बाहिर आइसकेका छ यसले पार्टीको कतिको खैला भैला ल्याएको छ यसो राम्रो कुरा के देख्छु भने कुनै घटना गर्यो भने त्यसको बारेमा भविष्यको बारेमा अलिकति प्रक्षेपण पनि चल्छ बडा त्यो इन्ट्रेस्टिङ पनि हुन्छ त्यो प्रक्षेपणको हिसाबले अब यसपछि यो होला त म के भन्न चाहन्छु भने एकदम यो प्रक्रिया सुखद ढङ्गले अगाडि बढ्दा जो हामीले आकलन गरेका छौँ पार्टी एकता हुन्छ त पार्टी एकता हुँदाखेरि यो त मुलुक चलाउने पार्टी यहाँ त हजारौँ लाखौँ नेता कार्यकर्ताको आवश्यकता पर्छ कसले खाइपाई आएको चिज कसले गुमाउनु पर्ला भनेर कसैले पनि चिन्ता लिइरहनु पर्ने जरुरतै छैन मुलुक चलाउने देश चलाउने हैसियतमा पुगेको पार्टीसित त योग्यतम कार्यकर्ता नेताहरूको पङ्क्ति त कति हजारौँ लाखौँ चाहिन्छ नि किन त्यसमा अहिले मैले खाइपाई आएको चिज खोसिन्छ कि भनेर कोही नेता किन चिन्तित हुने अथवा कसैले अतिरिक्त मुख किन मिठ्याउने त्यो त विथ ड्यू प्रोसेस त्यसको सेटल हुन्छ नि त्यस कारणले मैले के भन्न खोजेको भने एमाले र माओवादी एउटै पार्टी बनायो भने पनि के होला भन्ने खालको जो चिन्ता छ
त्यस बेला त त्यो जुन हैसियतमा त्यो पार्टी पुग्छ त्यो पार्टीलाई त्यो हैसियत बनाइसकेको पार्टीलाई त अहिलेको एक्जिस्टिङ संख्या नै नपुग्छ हामी त मुलुक चलाउने एउटा योग्यतापूर्वक मुलुक चलाउने पार्टीको रूपमा मुलुकलाई राजनीतिक स्थायित्व दिने स्थिरता दिने हैसियतको पार्टीको रूपमा हुन्छौँ भने हामीलाई त नेता कार्यकर्ताको पङ्क्ति त कति चाहिन्छ कति चाहिन्छ खालि एउटा योग्यताको माग हामीसित हुन्छ त्यस बेला तिमी आफ्नो शक्तिको विन्यास कसरी गर्छौ तिमी आफ्नो कसरी व्यवस्थापन गर्छौ हो यो चाहिँ हाम्रो लागि अब निर्वाचन घोषणा पत्र एउटै बनाउँदै हुनुहुन्छ भन्ने कुरा गर्नु होइन मुख्य एजेन्डा के लिएर जाँदै हुन्छ जनताको लागि अब हामीले वास्तवमा यो निर्वाचन घोषणा पत्रमा दुवै पार्टीका प्रमुख नेताहरूको टिमले निर्माण गरेको छ सायद अब उपयुक्त दिनमा संयुक्त हामी डिक्लेयर पनि गर्छौँ त्यसमा त मूल कुरा भन्नु हो भने हामी जारी भएको संविधानको प्रभावकारी कार्यान्वयन संविधानले बोकेका जे चिजहरू छन् त्यसका मर्महरू छन् त्यसका लेटर अनि स्पिरिटलाई लागू गर्ने हाम्रो प्रतिबद्धता हुन्छ यो मैले जनरल एउटा निष्कर्ष मात्रै सुनाएको होइन त्यसका स्पेसिफिक विषयहरू छन् हाम्रा त्यो संविधानले परिकल्पना गरेका चिजहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने र समाजवाद निर्माणको एउटा आधार निर्माण गर्ने जुन संविधानकै परिकल्पना पनि छ हो त्यसलाई सपोर्टिङ हुने हिसाबले हामी केही योजनागत कुराहरू प्रोग्रामेटिक कुराहरू केही हाम्रो नीतिगत प्रतिबद्धताहरू ती सबै चिजहरू अघिल्लो जुन अहिले संसदको कार्यकाल अन्त त्यो संसदमा सबभन्दा धेरै विवादित रहेको संविधान संशोधनको जुन एजेन्डा थियो त्यसलाई तपाईँहरू स्वीकार गर्दै हुनुहुन्छ संविधान संशोधन आवश्यक छ भन्ने पक्षहरूसित साथीहरूसित बसेर हामी फेरि फ्रेस स्टार्ट गरेर कुरा गर्न चाहन्छौँ तर उहाँहरू चाहिँ के भन्दै हुनुहुन्छ भने दुई नम्बर प्रदेशमा को रिजल्टले देखायो नि त एमालेको अडान त के देखायो गलत रहेछ भनेर उहाँहरू तर्क गरिरहनुहुन्छ दुई नम्बर प्रदेशका जनताले संविधान संशोधन चाहेका थिए अथवा त्यहाँ विकसित भएका त्यो त्यो क्षेत्रका पार्टीहरूले ल्याएको एजेन्डा नमान्दाखेरि परिणाम त एमालेले भोग्यो नि भन्ने तर्क सबैले के बुझ्नुपर्छ भने थाहा पनि छ होला दुई नम्बर प्रदेश त्यस बेलाको एउटा दुर्भाग्यपूर्ण एपिसोड कसरी प्रकट भएको थियो भने एमालेको विरुद्धमा महागठबन्धन थियो त्यो महागठबन्धन हुँदाहुँदै पनि प्रदेश नम्बर दुईमा एमाले सिटको हिसाबले मतको हिसाबले दोस्रो नम्बरमा छ मात्रै दोस्रो नम्बरमा र त्यो आठवटा जिल्लामा एमालेको विरुद्धमा के भयो होला नि त्यो खोजी पत्रकारिता गर्ने साथीहरूले खोज्दा पनि हुन्छ तर पनि त्यसको बावजुद पनि हामी महत्त्वपूर्ण ठाउँहरू जित्यौँ र खालि हाम्रो माथिल्लो शीर्ष तह कतिपय ठाउँमा अपेक्षा गरे अनुसार आएन तर सिट टोटालिटीमा मत टोटालिटीमा हामी दोस्रो ठाउँमा छौँ मतलाई चाहिँ मान्छु सिट त फेरि त्यही शीर्षलाई गन्ने भएको टोटल जननिर्वाचित प्रतिनिधिको कुरा गरेको मैले अब त्यसमा चाहिँ के हो भने संशोधनको बारेमा मैले यति मात्रै भने कि संशोधन आवश्यक छ भन्ने साथीहरूसित हामी फ्रेस स्टार्ट फेरि फ्रेस कुरा गर्छौँ हामी फ्रेस स्टार्ट गर्छौँ उहाँहरूसित के हो त तपाईँहरूको विषय ल फेरि भन्नुहोस् के हो कुरा हामीले बुझेन छ बुझाउनुहोस् अब तपाईँहरूले वाम गठबन्धन वाम तालमेलको कुरा गरिसकेपछि अर्कोतिर फेरि प्रजातान्त्रिक लोकतान्त्रिक गठबन्धनको कुरा निस्क्यो त्यो तपाईँको बुझाइमा बाई प्रोडक्ट मात्रै हो कि त्यो पनि आवश्यकता हो फेरि यो बाई प्रोडक्ट हो योग्यता हुनेहरूले योग्यता देखाइदिए हुन्छ हामी त स्वागत गर्छौँ आवश्यकता चाहिँ होइन हाम्रो यो अहिलेको तालमेल या हामीले वामपन्थीहरू एक ठाउँमा हुनुपर्छ भनिरहँदा कसैको विरुद्धमा कसैलाई निषेध गर्न गरेको होइन यो स्वाभाविक हो आवश्यक छ एजेन्डा आधारित छ लुकाएर कुनै अधिनायकवादकोलाई टोपी लाएर पर्दा लाएर छोपेर अनि झ्याम्म देखाउन पछि देखाउँला भनेर त्यस्तो कुनै हाम्रो त्यो अघोषित कुनै एजेन्डाहरू छैन हाम्रा एजेन्डाहरू डिक्लियर छन् त्यही डिक्लियर एजेन्डालाई इफेक्टिभ ढङ्गले लागू गर्नको लागि हामीले यो गरेका हौँ हामीले घोषित कुरा गरेका छौँ त्यसै हुनाले कसैले रियाक्सन दिइरहनु जरुरत छैन यो चाहिँ वास्तवमा यो बाई प्रोडक्टको रूपमा देखाउनु पनि राजनीतिक पुड्कोपन हो यो बेकार किन गरेको त्यो बेकार कुरा हो र हामीलाई के भने कुनै वामपन्थीहरूको गठबन्धन गरेर अधिनायकवाद ल्याउने हामी त त्यो त कल्पना पनि गर्न सक्दैनौँ जुन पार्टीले अधिनायक कुनै पनि किसिमको अधिनायकवादको सुरुदेखि विरोध गर्दै आयो त्यो पार्टी कसरी त्यहाँ जान सक्छ हामी त भन्दैछौँ यो कुनै अहिले ट्याक्टिकली दिएको यो स्लोगन मात्रै होइन फिलोसफिकली नै यो अधिनायकवादको कुरा गलत कुरा हो एउटा पार्टीको अधिनायकको त गलत कुरा हो पोलिटिकल सिस्टमको हिसाबले गलत कुरा हो
हामी प्रोग्रामेटिक हिसाबले त्यो कुरा गर्नु उचित हुँदैन. हामी तपाईँहरूले अब घोषणापत्रमा लेख्ने कुरा हामी गरिरहेको थियौँ नि, घोषणापत्रमा तपाईँहरूले अब भनौँ न हामी अहिले भन्ने हो भने जनताको उच्चतम शासन प्रणालीमा छौँ. अहिले हामी त देशमा राष्ट्रपति हुन्छ, जनताले चुन्छ, देशको प्रमुख सरकार प्रमुख जनताले चुन्छ. अब योभन्दा संविधान संशोधन गरेर अझै अगाडितिर बढ्ने कुरा तपाईँहरूसँग छ कि, जसलाई अधिनायकवाद भन्ने भन्न खोजिँदैछ, तपाईँहरूलाई आरोप लगाउन खोजिँदैछ, अथवा होइन तपाईँहरूले बेला बेलामा भन्ने गर्नुभएको र तपाईँहरूले संविधान निर्माणको चरणमा जोडतोडका साथ उठाउनु भएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जान खोज्नुहुन्छ कि संविधान संशोधन गरेर ठुलो दल धेरै शक्ति भइसकेपछि त्यसकारण तपाईँहरूलाई अधिनायकवाद भनिँदैछ कि? संविधानको बारेमा कुनै कन्फ्युजन नराखौँ. संविधान सम्झौताको दस्तावेज हो. यो सम्झौताको दस्तावेज भएको हुनाले शक्ति सन्तुलनमा परिवर्तन हुने कुरा सँगसँगै यसमा संशोधन हुन्छ, परिवर्तन हुन्छ. हामी यसमा प्रत्यक्ष निर्वाचित कार्यकारी पर्छै पर्छ, त्यसमा दुवै दलको इच्छाको विषय, एउटाले राष्ट्रपति एउटाले प्रधानमन्त्री. मैले बुझेँ, शासकीय स्वरूपको प्रसङ्गमा तपाईँको जिज्ञासा हो, मैले बुझेँ. त्यो शासकीय स्वरूपको बारेमा एमालेको भनाइ के हो भन्नुलाई भने, हिजोदेखि हामीले आफ्नो भनाइ राखिरहँदा पनि हामीले तर्क के राखेका हौँ भने, शासकीय स्वरूप भनेको कहीँबाट नक्कल गर्ने विषय पनि होइन. शासकीय स्वरूप भनेको अब कहीँबाट कपी गरेर जस्ताको तस्तै ल्याएर त्यहाँ यो जुत्ताको नापमा खुट्टा काट्ने होइन, खुट्टाको नापमा जुत्ता खोज्ने कुरा हो. जस्तो भनौँ, शासकीय स्वरूपको कुरा गरिरहँदा यहाँको पोलिटिकल सिस्टममा अहिलेसम्म के प्रब्लम फेस गऱ्यौँ हामीले भन्दा, कि त पोलिटिकल इन्स्टेबिलिटी, राजनीति अस्थिरताले हामीलाई हैरान बनायो, ती बेला बेलामा अधिनायकवादले हैरान बनायो. अबको राजनीति शासकीय स्वरूपको फैसला गरिरहँदा यो राजनीतिक प्रणालीमा देखा परेको यो जुन पीडा थियो, यो पीडालाई एड्रेस गर्ने हिसाबले ल्याउनुपर्छ, एक हो. दोस्रो कुरा, हाम्रो सोसियो कल्चर डाइभर्सिटी शासकीय स्वरूपमा पनि रिप्रेजेन्टेसन हुनु पऱ्यो. त्यो भनेको के हो भन्नुहोला भने, हामी 100 बेसी जात जाति, 100 बेसी भाषाभाषी भएको देश, बहुजाति बहुभाषा बहुधर्म बहुसंस्कृति भएको देश, त शासकीय स्वरूपमा पनि यो प्रतिबिम्बित हुनुपर्छ. त हामीले यदि शासकीय स्वरूपको त फैसला गरिरहँदा यो विविधताको यथोचित सम्बोधन या प्रतिनिधित्वको कुरा गर्न सकेनौँ भने त्यसपछि समस्याहरू आउँछन् हामीले. यो दोस्रो कुरा. तेस्रो कुरा के हो भन्दाखेरि, शासकीय स्वरूपको कुरा गरिरहँदा हाम्रो अर्थतन्त्रको सन्दर्भमा पनि हामीले ख्याल गर्नुपर्छ, त हाम्रो जियो पोलिटिकल सेन्सिटिभिटीलाई पनि हामीले ख्याल गर्नुपर्छ. जियो पोलिटिकल सेन्सिटिभिटी, कुनै देशमा शासकीय स्वरूप एक ढङ्गको हुँदा ढुक्कको होला, हाम्रो त जियो पोलिटिकल सेन्सिटिभिटीलाई पनि हामीले ख्याल गर्नु पऱ्यो. त्यस कारणले एमालेहरूले शासकीय स्वरूप चल्ते चलाते ल्याइहाल्यो, यो भनिदिइहाल्यो, भइहाल्यो, यो गरिहालौँ, यस्तो कुरा पनि होइन. हामीले हाम्रो शासकीय स्वरूपको बारेमा सूत्रीकरण गरिरहँदा यो अधिनायकवादतर्फ नजाओस्, राजनीति अस्थिरताको मार सहन नपरोस्, एक. सोसियो कल्चरल डाइभर्सिटीको सम्मानजनक र विवेकसम्मत सम्बोधन होस्, हामी यो कुरा ख्याल गर्दैछौँ. त्यस कारणले भनेपछि त्यही कारणले रहेछ तपाईँहरूलाई अधिनायकवाद, यो कम्युनिस्टहरू मिलेर अधिनायकवाद ल्याउन खोजे भनेर शेरबहादुर देवाजीले भन्नुभएको. त्यो किनभने तपाईँहरूले प्रस्ताव गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी हुने बित्तिकै अधिनायकवाद आउँछ भनेर उहाँहरूको रियाक्सन हुन्थ्यो क्या उतिखेर. होइन, अब शेरबहादुरजी त विद्वान भनेर काङ्ग्रेसका साथीहरूले चित्रण गर्नुहुन्छ, बेलायत पढ्नुभएको अरे के पढ्नुभएको थाहा छैन है. तर प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएका प्रजातन्त्री भनिएका मुलुकहरू छन् कि छैन, शेरबहादुरजीलाई थाहा छ कि छैन, काङ्ग्रेसका नेताहरूलाई थाहा छ कि छैन. त्यस कारणले कुरो के हो भने, यो सिस्टम हुँदा चाहिँ अधिनायकवादतर्फ जाने, त्यो सिस्टम हुँदा चाहिँ नजाने भन्ने खालको कुरा पनि हुँदैन. त्यही त म चाहिँ के बुझ्दैछु भने, त्यसो भए तपाईँहरूले भने जस्तो मेजोरिटी भयो भने तपाईँहरू शासकको स्वरूप परिवर्तन गर्नु होइन, हामी त त्यसमा फेरि त्यसमा कुनै हाम्रो मात्रै विषय बनाउँदैन. यो त के भने एउटा ब्रोडर पोलिटिकल डिस्कसनको विषय र मुलुकको ब्रोडर इन्ट्रेस्टमा के हुन्छ त्यही कुरा गर्छौँ नि हामी. त्यसमा कुनै त्यो विषय नै होइन. यो आयो भने यो भूत, म भन्छु भूतले लखेटिएको किन, यो चाहिँ यस्तो खालको हो भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएका कति मुलुक छन् नन कम्युनिस्टहरू छन्, अनि के त्यहाँ अधिनायकवाद आइहाल्यो, त्यस्तो पनि हुन्छ या प्रत्यक्ष निर्वाचित तपाईँहरूले ल्याउन खोज्नुभएको गर्न खोज्नु भने त्यसको विरोध हुन्छ, समर्थन हुन्छ, के हुन्छ त्यतापट्टि म अहिले नगएको. मैले खालि त्यो भएको कारणले शेरबहादुरजी चाहिँ अधिनायकवाद कम्युनिस्ट अधिनायकवाद भन्दै हुनुहुन्छ कि भन्ने. अब यसमा यस्तो नि, हरेक व्यक्तिले आफ्नो योग्यता अनुसार नै विचारहरू प्रस्तुत गर्छ, त्यसमा मेरो के टिप्पणी. त्यसकारण मेरो प्रश्न चाहिँ, अब तपाईँहरू निर्वाचन घोषणा पत्रमा शासकीय स्वरूपमा परिवर्तन कुरा लेखेर संविधान संशोधन गरेर भोलि आफूले भने जस्तो
हामी मेजोरिटी भयो भने घोषणा पत्र जारी गर्दा हामी यो सबै सञ्चारकर्मी साथीहरूलाई बोलाउँछौँ, तपाईँहरूलाई पनि बोलाउँछौँ, हामी ढिलो नगरिकन चाँडै सार्वजनिक गर्छौँ र त्यो घोषणा पत्रका कतिपय महत्त्वपूर्ण विषय त्यही औपचारिक समारोहमा सार्वजनिक हुनु राम्रो। ओके, अब अलिकति तपाईँले उठ्ने काठमाडौँ क्षेत्र नम्बर 5 पनि कुरा गर्न मन लाग्यो। तपाईँ त्यहाँबाट एकचोटि विजयी हुनुभयो, दुईचोटि पराजित हुनुभएको छ, अब फेरि तपाईँको त्यहीँबाट उम्मेदवारी भन्ने लगभग टुङ्गो लागिसकेको छ। अहिले दर्ता नभएकोले मैले लगभग भन्ने शब्द प्रयोग गरेको छु। फेरि मत किन तपाईँले? फेरि मत किन भने म यहाँको बासिन्दा, म यहाँको एउटा राजनीतिक नेतृत्वदायी भूमिका खेलिरहेको मान्छे, म यहाँका जनताको भावना विचारलाई प्रतिनिधित्व गर्न चाहने र अधिकतम कोसिस गर्ने व्यक्ति भएको कारणले मैले हिजो म 2056 सालमा मनमोहन अधिकारी बित्नुभयो र त्यसपछि म चुनाव लड्दा मैले जितेका थिएँ। 64 सालको त एउटा आँधीहुरी चलेको बेलामा देशले पराजय भोग्नु परेको थियो, त्यसको कुरा भएन। 70 सालमा म लगभग 300 मतले पराजित भएको हुँ। अब त्यसभित्रका पनि हाम्रा आफ्ना समीक्षाहरू छन्। त म अहिले औपचारिक निर्णय त भएको छैन, त म यदि चुनाव लड्ने हो भने यही काठमाडौँ क्षेत्र नम्बर 5 चुनाव लड्छु। किनभने यो क्षेत्र नम्बर 5 हाम्रो सिङ्गो एमालेको पङ्क्तिले, त्यति मात्रै होइन एमालेभन्दा बाहिरको पङ्क्तिले पनि औपचारिक ढङ्गले अनौपचारिक ढङ्गले नै वास्तवमा मेरो उम्मेदवारीको बारेमा सकारात्मक ढङ्गले प्रस्ताव गरेका छन्, कुराहरू ल्याएका छन्। पार्टी च्यानलबाट आउने प्रस्तावहरू पार्टीमा त्यस अनुरूप पुगेका छन्। त्यस हिसाबले मैले मनस्थिति बनाएको हो। अब मेरो प्रश्न चाहिँ के भन्दाखेरि, तपाईँले अघि भन्नुभयो जति मतले जित हार भए पनि पराजित हुन्छ, विजयी विजयी नै हुन्छ होइन। त्यस कारणले अब 56 विजयी भइसकेपछि दुई दुईचोटि पराजय भइसकेको अवस्थामा जनताले तपाईँलाई टेस्ट गरे, अब जनताले रिटेस्ट गर्नुपर्ने हो कि होइन, योपालि अर्को पार्टी पनि मिल्न आएको छ त्यस कारण म जित्छु भन्ने आशको हिसाबले हो कि, अथवा होइन उम्मेदवारै नभएर यहाँ चाहिँ ईश्वर पोखरेललाई दिइराख्नुपर्ने भन्ने हो कि, जनताले दुईचोटि टेस्ट गरे तपाईँलाई जस्तो लागेर यो प्रश्न होइन। यसमा तपाईँले ठिकै भन्नुभयो, यो अर्को पार्टी एमाले र अर्को पार्टी मिलेको यो एउटा सुखद संयोग हो। यो सुखद संयोगकै कारणले त्यतातिर मन बनाएको विषय पनि होइन, यो हाम्रो आफ्नै हैसियतमा उभिएर यो उचित हुन्छ भन्ने ठाने हो, एउटा कुरा यो। दोस्रो कुरो, म जुन पार्टीको भूमिकामा छु, जुन हैसियतमा छु, मैले यो संसदीय निर्वाचन क्षेत्रमा र राष्ट्रिय राजनीतिमा पनि त्यही किसिमले भूमिका खेल्न सक्छु। मेरो प्रतिनिधित्व औचित्यपूर्ण हुन्छ, उपयोगी हुन्छ, मेरो प्रतिनिधित्व चाहिँ वास्तवमा आवश्यक छ भन्ने मलाई लाग्यो। ओके, अब तपाईँले हाम्रो नेपाली जनताको अहिले कुरा गर्ने हो भने चाहिँ हामीले राजनीतिक आन्दोलन धेरै गऱ्यौँ, राजनीतिक उतार चढाव धेरै भोग्यौँ, अब हामीलाई राजनीतिक कुरा होइन समृद्धिका कुरा चाहियो भन्ने सबैको मुखमा छ। अझ अहिले त हुँदाहुँदा कतिसम्म आयो भने अब राजनीति चाहिँ जे गर्छन् गरौँ, समृद्धिको कुरा चाहिँ गर्न आऊ मौका भन्ने, र जनता आफै पनि सरकारले नगरे पनि आफ्नो समृद्धितर्फ लागे चाहिँ, हरेक जनता समृद्धितर्फ लागे चाहिँ समग्रमा देशलाई फाइदा भइरहेको स्थिति पनि छ, राजनीति मात्रै अलिअलि अलमल बिग्रिएको अवस्था हो। त्यस कारणले मैले तपाईँसँग गर्न खोजेको प्रश्न के भन्दाखेरि, अब हामी साँच्चै राजनीतिक स्थिरतातर्फ लाग्दैछौँ, यो दुईवटा अब यो दुई चरणमा चुनाव भएर यो प्रदेश सभा र सङ्घीय व्यवस्थापिकाको चुनाव भइसकेपछि, अथवा तपाईँ जतिको लिडरले प्रक्षेपण गरिदिन पनि सक्नुहुन्छ, हामी अझै कतै कतै काला बादलहरूमा छौँ राजनीतिको भविष्य। हामी सापेक्षित रूपमा अनुकूल दिशातर्फ जाँदैछौँ। ओके, सापेक्षित रूपमा अनुकूल दिशातर्फ जाँदैछौँ। तपाईँले भन्नुभयो काला बादल, काला बादल नै सबै हटिसके भन्ने कुरा होइन, हामी खालि मेरो आफ्नो उसमा म राख्न चाहन्छु, सापेक्षित रूपमा अनुकूल दिशातर्फ जाँदैछौँ हामी, हाम्रो कोसिस त्यही दिशातर्फ छ र हामी जाँदै पनि छौँ। डेमोक्रेटिक प्रोसेसमा धैर्यतापूर्वक लागेर नै अयोग्यताहरू विस्थापित हुन्छन् र योग्यहरू स्थापित हुन्छन्, नेता वा पार्टी जोसुकैको विचार जुनसुकै पनि। त्यस कारणले हामी डेमोक्रेसीमा विश्वास राख्नेहरूले यो डेमोक्रेटिक प्रोसेसलाई बडो धैर्यतापूर्वक अगाडि बढ्न दिनुपर्छ, त्यसमा सहभागी हुनुपर्छ। हामी अयोग्य छौँ भने हामी पछि अर्को कोही योग्य आउँछ, एमाले त्यस कारणले। तर अब यो एकदम यो झन्झटिलो भयो भनेर वैराग्यिएर त फेरि यो मुक्ति मार्ग कहीँ छैन,
मुक्ति मार्ग कहीँ छैन। यो डेमोक्रेटिक प्रोसेसलाई धैर्यतापूर्वक अगाडि बढेर बढ्न दिएर बढाएर मात्रै। तपाईँलाई शङ्का छ कोही प्रति यो प्रक्रियामा कहीँ बाधा व्यवधान आइहाल्यो भने यो बाटो आउन सक्छ भन्ने? कुनै बाटो भन्ने मलाई लाग्दैन। हाम्रा म एउटा अत्यन्तै जेनरल ढङ्गले भन्न चाहन्छु, हाम्रै अयोग्यतामाथि उभिएर केही हुनसक्छ। विगतमा पनि यस्तो हुने गरेछ बेला बेला, आउने दिनमा पनि यो वा त्यो ठाउँबाट यो वा त्यो ढङ्गले यो वा त्यो प्रसङ्गमा अयोग्यताहरू प्रकट हुनसक्छ र त्यो अयोग्यताले हामीलाई दुःख दिनसक्छ। त्यही नै हो कालो बादल। त्यही त। समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस् धन्यवाद।